Hello students, आज हाम्रो साउन्ड पार्ट 4 र साउन्ड पार्ट 4 मा क्वेशन नम्बर 6 देखि गर्नेछौं न्यूमेरिकल्स को र क्वेशन नम्बर 5 सम्म चाहिँ प्रिभियस भिडियोमा नै कम्प्लिट भइसकेको छ। आज हामी क्वेशन नम्बर 6 देखि गर्नेछौं। र क्वेशन नम्बर 6 मा हामीलाई दिएको छ a man standing 48 meter away from a wall fires a gun। man र wall को बीचको हाम्रो डिस्टेन्स दिएको छ 48 मिटर। फर्स्ट हामी बनाउँछौं wall, यो चाहिँ हाम्रो wall भयो अनि यो बीचको डिस्टेन्स छ 48 मिटर। क्याल्कुलेट द टाइम आफ्टर व्हिच एन इको इज हर्ड। र फर्स्ट इको सुन्नको लागि हामीलाई कति टाइम लाग्छ त्यो क्याल्कुलेट गर्नुपर्छ टाइम। द स्पीड अफ साउन्ड इन एयर इज अलरेडी 320 मिटर पर सेकेन्ड दिएको छ र हामी लेख्ने छौं गिवन डिस्टेन्स d is equal to 48 मिटर अलरेडी दिएको छ 48 मिटर। velocity of sound in air पनि दिएको छ हामीलाई 320 मिटर पर सेकेन्ड। हामीले टाइम क्याल्कुलेट गर्नु पर्यो र उसले गन फायर गर्दा ओरिजिनल साउन्ड त इमिडिएटली सुन्छ, तर त्यो ओरिजिनल साउन्ड चाहिँ पहिला वलमा गएर स्ट्राइक हुनु पर्यो र फेरि रिफ्लेक्ट भएर यहाँ आउँदाखेरि मतलब फर्स्ट इको सुन्छ, त्यो टाइम चाहिँ हामीले क्याल्कुलेट गर्नुपर्छ। सो हाम्रो फर्मुला थियो t is equal to 2d upon v। भ्यालु लगाउँछौं हामी 2 into d को भ्यालु थियो हाम्रो 48 मिटर होल डिवाइडेड बाय भेलोसिटी को भ्यालु छ हाम्रो 320 मिटर पर सेकेन्ड। मिटर क्यान्सल, 2 ले पनि क्यान्सल गर्दियौ, 2 1 is 2, 2 1 is 2, 2 6 is 12, 0 160, 4 ले 4 1 is 4, 4 2 is 8, 4 4 is 16, 0 फेरि 4 ले क्यान्सल गर्दियौ, 4 3 is 12, 4 4 is 4 1 is 4, 0 10, that is 3 by 10, यो पर सेकेन्ड थियो, सेकेन्ड माथि जान्छ 3 by 10 सेकेन्ड। Therefore t is equal to 3 by 10 भनेको हाम्रो 0.3 सेकेन्ड। हाम्रो फर्स्ट इक्वेसन सुन्नको लागि चाहिँ यो टाइम चाहिँ लाग्दो रहेछ 0.3 सेकेन्ड। Number 7, a ship on the surface of water sends a signal and receives it back from submarine inside water after 4 seconds। र वाटर सर्फेसमा शिप छ अनि यहाँनिर चाहिँ सबमरिन छ सपोज, र यहाँबाट हाम्रो सिग्नल छोड्दैछ र यो सिग्नल चाहिँ यहाँ आएर स्ट्राइक हुनु पर्यो, त्यो स्ट्राइक भएर रिफ्लेक्ट हुनको लागि हाम्रो टाइम लाग्दैछ 4 सेकेन्ड। र हामी लेख्ने छौं गिवन t is equal to 4 सेकेन्ड। अनि वाटरमा भेलोसिटी अफ साउन्ड हामीले अलरेडी देख्छ, द स्पीड अफ साउन्ड इन वाटर इज 1450 मिटर पर सेकेन्ड, v is equal to 1450 मिटर पर सेकेन्ड। क्याल्कुलेट द डिस्टेन्स अफ द सबमरिन फ्रम द शिप। र यो शिपबाट चाहिँ सबमरिनको डिस्टेन्स कति छ त्यो क्याल्कुलेट गर्नु पर्यो। हाम्रो फर्स्ट फर्मुला थियो t is equal to 2d upon v। र हामी यसलाई बनाउँदाखेरि हाम्रो हुन्छ v ले त क्रस मल्टिप्लाई गर्दाखेरि 2d is equal to vt, फेरि d is equal to vt upon यो 2 तलबाट डिवाइड हुन्छ 2 र भ्यालु रिप्लेस गर्नु छ। d is equal to v को भ्यालु छ हाम्रो 1450 मिटर पर सेकेन्ड इन्टु टाइम दिएको छ हाम्रो 4 सेकेन्ड होल डिवाइड बाई 2, सेकेन्ड टु सेकेन्ड क्यान्सल, 2 1 is 2, 2 2 is 4। ओके, नाउ अब यसले मल्टिप्लाई गर्ने छौं 2 into 0 0, 2 5 is 10 plus 0, 2 4 is 8, 1 9, 2 1 is 2, 2900 मिटर। र डिस्टेन्स को भ्यालु चाहिँ हाम्रो 2900 मिटर रहेछ र यसलाई हामी किलोमिटरमा कन्भर्ट गर्ने छौं। Therefore d is equal to 2.9 किलोमिटर। हामी मिटर देखि बिगर युनिट किलोमिटरमा जाँदैछौं, 1000 डिवाइड हुन्छ, सो इट इज 2.9 किलोमिटर। Number 8, a pendulum has a frequency of 5 vibrations per second. That means pendulum चाहिँ 1 सेकेन्डमा 5 पल्ट भाइब्रेट हुँदैछ। An observer starts the pendulum and fires a gun simultaneously। अनि observerले चाहिँ pendulum पनि स्टार्ट गर्यो अनि गन पनि फायर गर्दैछ सँगसँगै। He hears echo from the cliff after 8 vibrations। अनि पेन्डुलम चाहिँ 8 पल्ट भाइब्रेट भइसक्दाखेरि चाहिँ फर्स्ट इक्वेसन सुन्यो अरे अनि v is equal to 340 meter per second। So that means velocity of sound in air 340 meter per second। Find the distance between the cliff and the observer। त्यो क्लिफ र observer को बीचको डिस्टेन्स कति छ त्यो हामी क्याल्कुलेट गर्ने छौं। र हाम्रो सल्युसन हुन्छ सल्युसन टाइम टेकन फर 5 vibration equal to 1 second
5 भाइब्रेसनको लागि हाम्रो 1 सेकेन्ड लागेको थियो, अलरेडी दिएको छ 1 सेकेन्ड। टाइम टेकन फर one vibration को लागि हुन्छ हाम्रो 1/5 सेकेन्ड, सिम्पल युनिटरी मेथड। टाइम टेकन फर अब उसले त 8 भाइब्रेसन को बादमा मात्रै फर्स्ट इक्वल सुन्दैछ र 8 भाइब्रेसन्स कम्प्लिट हुनुको लागि चाहिँ कति टाइम लाग्यो त्यो हामी निकाल्ने छौं। टाइम टेकन फर 8 भाइब्रेसन्स इक्वल टु 1/5 इन्टु 8 सेकेन्ड, मल्टिप्लाई गर्दाखेरि हुन्छ हाम्रो 8/5 सेकेन्ड र त्यो टाइम हामी यहाँ युज गर्ने छौं। र हाम्रो सिधै इको को फर्मुला हो, हाम्रो डिस्टेन्स को फर्मुला हुन्छ d इक्वल टु vt ओभर 2, वेलोसिटी हाम्रो 340 मीटर पर सेकेन्ड इन्टु टाइम दिएको छ हाम्रो 8/5, 5 लाई म तलपट्टि लेख्दैछु 2 इन्टु 5 यहाँ सेकेन्ड छ, सेकेन्ड र सेकेन्ड क्यान्सल, 2 ले क्यान्सल, 2 1 2, 2 4 8, 5 1 5, 5 6 30, 5 8 40 अनि मल्टिप्लाई गर्ने छौं। 68 इन्टु 4 कति हुन्छ, 4 8 32 को 2, 4 6 24, 24 plus 3 is 27, 272 meter र क्लिफ र अब्जर्भरको डिस्टेन्स हुन्छ 272 meter। क्वेशन 9 मा दिएको छ, a person standing between the two vertical cliffs produces a sound. Two successive echoes are heard at 4 second and 6 second. Calculate the distance between the cliffs. Speed of sound in air is equal to 320 meter per second. र दुईटा क्लिफ छ, क्लिफको बीचमा पर्सन उभिरहेको छ र उसले साउन्ड प्रड्युस गर्दैछ। साउन्ड प्रड्युस गर्दाखेरि दुईटा इको सुन्दैछ, एउटा यो क्लिफबाट रिफ्लेक्ट भएको साउन्ड सुन्छ अनि अर्को यो क्लिफबाट रिफ्लेक्ट भएको साउन्ड सुन्छ। अनि फर्स्ट इको विल बी हर्ड फ्रम द नियरेस्ट क्लिफ, नियरेस्ट क्लिफ भनेको यो हो र नियरेस्ट क्लिफको लागि हाम्रो टाइम पनि कम्ती लाग्छ र टाइम चाहिँ हाम्रो छ यसको लागि 4 सेकेन्ड अनि यसको लागि दिएको छ 6 सेकेन्ड, अलरेडी 4 सेकेन्ड एन्ड 6 सेकेन्ड दिएको छ। अनि हाम्रो सल्युसन हुन्छ T1 फर्स्ट इको को लागि हाम्रो टाइम दिएको छ 4 सेकेन्ड, वेलोसिटी त हाम्रो 320 मिटर पर सेकेन्ड अलरेडी दिएको छ, मिटर पर सेकेन्ड 320 मिटर पर सेकेन्ड। अनि केस 2 मा हाम्रो हुन्छ T2 इज इक्वल टु सेकेन्ड क्लिफबाट इको सुन्नुको लागि टाइम लाग्छ हाम्रो 6 सेकेन्ड, वेलोसिटी सेम, वेलोसिटी दुईटा सेम हुन्छ 320 मिटर पर सेकेन्ड। अब हामीले डिस्टेन्स क्याल्कुलेट गर्नु पर्यो, इको को फर्मुला d1 इज इक्वल टु v t1/2 र यतापट्टि पनि हुन्छ हाम्रो d2 इज इक्वल टु v t2/2। d1 इक्वल टु वेलोसिटी छ हाम्रो 320 मिटर पर सेकेन्ड इन्टु t1 4 सेकेन्ड होल डिवाइड बाई 2, सेकेन्ड सेकेन्ड क्यान्सल, 2 1 2, 2 2 4, d1 इज इक्वल टु मल्टिप्लाई गर्दाखेरि 0 3 2 4, 2 3 6, 640 मिटर र डिस्टेन्स यो डिस्टेन्स रहेछ हाम्रो 640 मिटर, यो डिस्टेन्स हाम्रो 640 मिटर रहेछ। सिमिलरली d2 पनि त्यसरी क्याल्कुलेट गर्छौं, d2 इज इक्वल टु वेलोसिटी त हाम्रो 320 मिटर पर सेकेन्ड नै छ इन्टु t2 को भ्यालु t2 टाइम चाहिँ हाम्रो छ 6 सेकेन्ड, सेकेन्ड सेकेन्ड क्यान्सल, तलपट्टि छ 2, 2 ले क्यान्सल, 2 1 2, 2 3 6, मल्टिप्लाई गर्दाखेरि हुन्छ हाम्रो 0 3 2 6, 3 3 9, 960 मिटर अनि यो डिस्टेन्स चाहिँ हाम्रो 960 मिटर। अनि हाम्रो यो टोटल डिस्टेन्स यो क्लिफको डिस्टेन्स हामीलाई क्याल्कुलेट गर्नु छ। क्याल्कुलेट द डिस्टेन्स बिट्विन द टु क्लिफ, यो क्लिफको बीचको डिस्टेन्स क्याल्कुलेट गर्नु भनेको थियो। देयरफोर टोटल डिस्टेन्स बिट्विन द टु क्लिफ, देयरफोर डिस्टेन्स बिट्विन द two cliffs equal to d1 plus d2 हुन्छ। d1 आएको छ हाम्रो 640 प्लस 960 मिटर, दुईटा एड गर्दाखेरि हुन्छ हाम्रो 1600 मिटर।